नमस्कार साथीहरू, स्वागत छ हाम्रो YouTube च्यानलमा। आज तपाईहरुलाई नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेका छौं। आजको विषयवस्तु के रहेको छ भने थम्बनेल हामीले भिडियोमा कसरी लगाउने, थम्बनेल हामीले कसरी लगाउने भन्ने विषयवस्तुमा आइसकेका छौं। थम्बनेल लगाउनको लागि तपाई सर्वप्रथम जानुपर्ने छ YT स्टुडियोमा। त्यसपछि तपाई स्टुडियोमा जानुस्। मैले भर्खरै एउटा भिडियो अपलोड गरेको छु। त्यस भिडियोमा मैले थम्बनेल लगाउन गइरहेको छु। आउनुस् साथीहरु, हेर्नुस्, तपाईले बुझ्नुहुन्छ। जुन मेरो यो भिडियो भर्खरै अपलोड गरेको छु, यसमा मैले थम्बनेल लगाउँदै छु। मानौ मैले यहाँ थम्बनेल लगाउँछु। तपाईले हेर्न सक्नुहुन्छ, मैले यहाँ थम्बनेल लगाउँछु। थम्बनेल लगाएपछि तपाईले बुझ्न सजिलो छ। यहाँ चाहिँ तपाईले एड थम्बनेल भन्ने देखिन्छ, देख्नुभयो। तपाईको अब कुन थम्बनेल बनाउनु भएको छ, मानौ तपाईले बनाएको थम्बनेल हेर्नुपर्ने हुन्छ। जहाँ मैले थम्बनेल बनाएको छु, यो थम्बनेल मैले बनाएको छु हैन। यो थम्बनेललाई यो थम्बनेल बनाएको छु, जुन मैले तपाईले देखाउन गइरहेको छु कति सजिलो छ भनेर। तपाई सर्वप्रथम जानुस् यहाँ यो माथि पेन्सिलको चित्रमा, पेन्सिलको चित्र पछाडी तपाई जानुस् यस फेरि पेन्सिलको चित्रमा। त्यसपछि कस्टम थम्बनेल भनेको छ, यसमा जानुस्। त्यसपछि तपाईले बनाएको थम्बनेल तर्फ जानुस्। थम्बनेल कहाँ छ? मानौ तपाईको थम्बनेल यो हो। लाई चाहिँ तपाईले कसो गर्नुस् भने मानौ तपाईको थम्बनेल यसरी हाल्नु भयो भने मानौ, अनि सेभ गरिदिनुस्। त्यसपछि तपाईको थम्बनेल बस्यो, देख्नुभयो। मेरो यसरी थम्बनेल बसेको छ। यासीको नतिजा कहिले भनेर थम्बनेल बस्यो। यसलाई चाहिँ मैले सेभ गरिदिन्छु, सेभ। त्यसपछि हाम्रो यो थम्बनेल बस्छ साथीहरु। सजिलो छ, बुझ्न सक्नुहुन्छ। भर्खरै मैले 3 मिनेट अगाडि अपलोड गरेको छ साथीहरु। यो भिडियो पनि हेर्दिनु होला। राम्रो छ साथीहरु, थम्बनेल अपलोड गर्न सजिलो छ, सिक्नु भयो होला। म फेरि पनि सिकाइदिन गइरहेको छु। हेर्नुस्, फेरि पनि हेर्नुस्। तपाईलाई पहिला तपाईले भिडियो अपलोड गरेको YT स्टुडियोमा जानुस्। YT स्टुडियोमा गएर तपाईले भिडियो अपलोड गरेकोमा जानुस्। त्यसपछि त्यो भिडियो अपलोड गरेकोलाई टच गर्नुस्। त्यसपछि माथि पेन्सिलको चित्र दिन्छ, पेन्सिलको चित्रमा क्लिक गर्नुस्। त्यसपछि फेरि अर्को पेन्सिलको चित्र दिन्छ भिडियो माथि, त्यसमा टच गर्नुस्। अनि त्यसपछि एड थम्बनेल भनेर लेखेको हुन्छ। या अब मैले थम्बनेल हाले, त्यसपछि चेन्ज गर्न चाहन्छु भने चेन्ज पनि गर्न सक्छु साथीहरु। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्, कमेन्ट गरिदिनुस्। हामी यस्तै भिडियोहरु लिई उपस्थित हुनेछौं।